आज पानी परेको परै छ साउन 28 गते 2080 साल यतिखेर म छु कपुरको बोटमा कपुरको पात सबै भिजा छ कपुरको पात भिजेसँगै मेरो शरीर पनि भिज्न थाला छ देशैभरि झरी परेको छ त्यसको आंशिक असर काठमाडौँमा पनि परेको छ अन्त डुबान छ हामी चाहिँ अलि डाँडामा छौँ यहाँ डुबान चाहिँ छैन यद्यपि पानीको जुन महसुस गर्न योग्य खालको सिमसिम पारी छ त्यो बडो मजा छ आज आइतबारको दिन हो म चाहिँ पुरै कालो ड्रेसमा छु हेर्न सक्नुहुन्छ एकदमै कालो ड्रेसमा छु अनि पानी परेको खुसियालीमा म अलिकति जम्प पनि गर्न चाहन्छु अलिकति जाउँ गौरी त्यो भिडियो चाहिँ गौरीले खिचिरहेको छ एकदम मिठो झरी छ अझ रुख रुखमा बसेर यो पानी हल्ला भने हेर्नुहोस् है त ए वाउ एकदमै मजा आउँछ यो शीतल पनि भइरहेछ त्योभन्दा पनि ठुलो कुरा चाहिँ पानीले यो वर्षा विशेष गरी अब हामी मनसुन सिजन हुन्छ यसको उत्तरार्धमा छौँ अब वर्षा हट्ने समय भएको हुनाले पानी बिस्तारै ओइलाउने क्रममा त्यसरी निम्न लागेको दिगो ढुक्कुक्क बल्छ त्यस्तै गरी यो रोकिन लागेको पानी यसले केही समय आफ्नो स्वरूप देख्न खोजे हो बर्खा कस्तो हुन्थ्यो भनेर त्यो भिडियोले त्यो भिजाइले एउटा खालको सन्देश पक्कै पनि दिएको छ म बिस्तारै अलिक परसम्म जान्छु यो हेमकोट लाँदै आजको यात्रा पानी रोक्नेवाला छैन पानी नरोकोस् पनि हाम्रो गौरीले चाहिँ पहिलोचोटि खेती गरेर चाहिँ यो हिरो लाग्यो ढडको अहिले कागजको दोकान हुन हुँदैन माथि चढ्न खान्थ्यो मानिसहरूको इच्छा पनि यस्तै यता उता जड्दा काँकतिर चढ्छ काँक पुग्छ पुग्छ होइन अब घिमलाको लहरा पातमा आएको पानीले पनि घेरै ठुलो खुसी दिएको छ यो खुसी सार्दै म एकपल्ट हाम्रो गौरी जसले यस्तो कष्ट साध्य गरेर फोटो खिचेका थिइन् म उनलाई पनि देखाउन चाहन्छु अब उनी चाहिँ भिज्दै गइन् उनलाई हतार भयो यो भिज्नलाई उनको रातो लुगा छ हामीले अस्ति मात्रै धोएको एउटा ब्लाङ्केट छ यो चाहिँ कुहिनी भन्ने डर छ पानीको कारणले गर्दाखेरि कस्तो भयो झरीमा रुज्दाखेरि यो झरीमा रुजेको भिडियो चाहिँ उनले नै बनाए भयो उनलाई चाहिँ थ्याङ्क यू मात्रै भन्न चाहन्छ हो यो झरी यसै गरी परिरहनुपर्छ झरीको विशेषता यही हो भिजाउनुपर्छ मानिसलाई भिजाउनु सकिएन भने झरीको मजा आउँदैन मजा आइरहेको छ हेर्नुहोस् तपाईँहरू पनि भिज्नुहोस् यो नै अब अन्तिम झरी हो एकदमै मजा आउने खालको झरी छ